जहाँसम्म आर्थिक तथ्याङ्कहरू आर्थिक अवस्थाको विषय छ, यसअगाडि नै श्रीमान पूर्व मुख्य सचिव लीलामणि सरले लामो कुरो राखिसक्नु भएको छ। त्यसै गरी यहाँ पेपर प्रस्तुता डक्टर पाण्डेजी जीवरामजी उहाँले राखिसक्नु भएको छ, म त्यसले गर्दा धेरै तथ्याङ्क राख्न चाहन्न। तर म के निवेदन गर्न चाहन्छु यो मासमा भने अलिकति सकारात्मक कुरा हामीले चाहिँ क्यारी गर्न जरुरी छ। विश्व अहिले कोभिड महामारी तत्पश्चात यो रसिया युक्रेन युद्ध कन्टिन्यू अहिले पनि छ, त्यसै गरी संसारभर नै जुन एनर्जीको क्राइसिस रह्यो, जुन खालको मूल्य वृद्धि रह्यो, यसको बावजुद नेपालको समष्टिगत आर्थिक परिदृश्य यहाँले हेर्नुभयो भने, समग्र म्याक्रो फन्डामेन्टल्सहरू हेर्नुभयो भने हामी कुनै पनि हामी सरहका मुलुकभन्दा तल छैनौँ। यति बेलाको हाम्रो यही बेला पोहोर साल मलाई सोधिराख्नु भएको हुन्थ्यो भने मैले यो तथ्याङ्क अर्कै बताउनु पर्ने हुन्थ्यो, हामी अर्कै ठाउँमा थियौँ। तर यति बेला हामी त्यो सहज स्थितिमा छौँ, हामीसँग अहिले भनौँ न पुष मसान्तको डेटा अनुसार नै झन्डै झन्डै 1 खर्बको शोधनान्तर बचत छ। जुन डेटा गत सालको पुष मसान्तमा हेर्नुभयो भने 241 अर्बको घाटामा थियौँ हामी त्यो पोइन्ट अफ टाइममा। माघको तथ्याङ्क केही दिनभित्रै आउँदैछ, मलाई लाग्छ अहिलेसम्मको इन्डिकेटिभ तथ्याङ्क अनुसार यो थप सुधार भएर आउनेछ। यसको फलस्वरूप हाम्रो बाह्य क्षेत्रको जुन तथ्याङ्कहरू सबैजसो सुधार भएर गएका छन्। अहिले हामी दस अर्बभन्दा बेसी डलरको सञ्चितमा छौँ, करिब 10 महिनाको आयातलाई धान्न सक्ने क्षमतामा हामी छौँ। यसले के जनाउँछ त भन्दा, हामीलाई चाहिने यहाँ हाइड्रो पावर इपानको अध्यक्षजी हुनुहुन्छ, हाइड्रो पावरलाई चाहिने विभिन्न किसिमका कन्स्ट्रक्सनका लागि आवश्यक चाहिँ पुँजीगत सामानहरू खरिद गर्नलाई हामीसँग रिसोर्स त्यसले जुटाइरहेछ। हामीलाई इम्पोर्टको लागि चाहिएला कयौँ रिसोर्सहरू, त्यो रिसोर्स हामीलाई त्यसले जुटाइदिइरहेछ। हाम्रो ब्याङ्किङ सिस्टममा लिक्विडिटी ड्राई अप भएर गत साल हामीले धेरै टेन्सन भोग्यौँ, त्यो लिक्विडिटी धेरै सहज 96-97% सिडी रेसियो भइरहेको अवस्था अहिले सुधार भएर 86%मा आइरहेछ। यसले गर्दा ब्याङ्कहरूको लगानी गर्ने क्षमता त्यहाँ सुधार भइरहेछ। भला ऋणीहरूले अथवा ग्राहकहरूले पाउने ऋण हिजोको जत्तिकै सजिलो नभइरहेको होला, अहिले हिजो मिसयुज हुनलाई पनि ऋण पाइरहेको थियो भने अहिले नपाइयो त्यो अलग कुरो, तर त्यो सहजता सिस्टममा भइरहेछ। त्यसकारण हामीले सबै कुरालाई नकारात्मक रूपले नलिउँ। विश्वका कयौँ अर्थतन्त्रहरू अहिले डेट ट्र्यापमा छन्, आफ्नो ऋण रिस्ट्रक्चर गर्छु भन्दा पनि पाउन सकिरहेको छैनन्, म अलिकति पर सरोस् ब्याज तिर्न म राजी छु भन्दा पनि पाइरहेको छैन। कतिपय मुलुकहरूको रिजर्भ कमी भएको कारणले इभन औषधि आयातमा समेत गाह्रो परिरहेको छ। हामीले सुन्यौँ कहीँ मुलुकमा अब सर्जरी हुँदैन किनकि योसँग रिलेटेड मैले औषधि इम्पोर्ट गर्न सकिनँ भन्ने, कमसेकम ती कुराहरूबाट हामी धेरै माथि आएका छौँ। हामी सहज स्थितिमा छौँ, कयौँ विकसित मुलुकहरू जसको इन्फ्लेसन 1% 1.5% भन्दा माथि 50 वर्ष थिएन, आजको दिनमा ती मुलुकहरू 10% इन्फ्लेसनमा गुज्रिरहेछन्, 8% इन्फ्लेसनमा गुज्रिरहेछन्। अहिलेको डेटा हेर्नुहुन्छ अर्जेन्टिना 98% इन्फ्लेसन, टर्कीको त्यस्तै भयावह स्थिति, हामी इन्फ्लेसनको लेभलमा पनि बिलो 8% छौँ। भला यो माथिल्लै लेभल हो, हामीले राखेको लक्ष्यभन्दा माथि हो, त्यही पनि हाम्रो यो तथ्याङ्क त्यति नराम्रो छैन। ग्रोथकै सन्दर्भमा पनि कोभिडको वर्ष हामी नकारात्मक ग्रोथ भए तापनि त्योभन्दा पछि कन्सिस्टेन्टली 4%भन्दा माथिको ग्रोथ हासिल गरिरहेछौँ। भला हाम्रो लक्ष्य ठुलो हुनुपर्ने, गर्न धेरै सक्नुपर्ने, तर धेरै कुराले असर पारिरहेछ यसभित्र। यी हिसाबले सबै कुरालाई नकारात्मक रूपले मात्रै हामीले प्रस्तुत गरिराख्ने विषय छैन।
हो हामीसँग प्रशस्त चुनौतीहरु छन् यदि भइराख्दाखेरि पनि हामीसँग हाम्रो उहाँ जुन प्रस्तुतिमा अन्तिममा ल्याउनु भएको थियो कि हाम्रो संरचनागत विषय जुन छ त्यसमा प्रशस्त सुधार गर्न जरुरी छ बैंकले पैसा दिने तर पैसा सदुपयोग हुने ठाउँ नहुने हो भने त्यो दुरुपयोग भरे जान्छ त्यो फाइनान्सिङलाई सदुपयोग गर्ने ठाउँ मेन मेसिनरीज अनि सँगसँगै तिनीहरूको स्किल यी कुरा सँगसँगै आउँछ अनि उत्पादनमा केवल पुँजी मात्रै होइन उत्पादनका अरू साधनहरू सँगसँगै हामीले बनाउन सक्नुपर्छ कुनै कुनै बेला पुँजीको केही गाह्रो अप्ठ्यारो भएको होला तर पुँजी मात्रै हाम्रो उत्पादनको कन्स्ट्रेन्ट होइन अब यहाँनिर क्वेसन आउँछ ब्याङ्किङ सिस्टमसँग रहेको रिसोर्सेस एकदम पर्टिकुलरली उहाँले एकदम राम्ररी ल्याउनु भएको छ प्रेजेन्टरले कि यो उत्पादनमूलक भन्दा पनि अनुत्पादक क्षेत्रमा लगानी भयो यो सम्बन्धमा वृहत छलफल रिलेटेड सेसनमा होस् मेरो अनुरोध नेपाल राष्ट्र ब्याङ्कले ल्याएको नीतिहरूमाथि पनि छलफल होस् नेपाल राष्ट्र ब्याङ्कले कुल कर्जा लगानीको 15% कृषिमा लगाउनुपर्छ 2083 भित्र भनेका छौँ हामीले ग्रेजुअली फेज म्यानरमा भनेका छौँ ओभरनाइट सम्भव नभएको कारणले त्यसै गरी कुल कर्जाको 15% साना ऋणीहरूले पाउनु पर्यो भनेका छौँ 1 करोडभन्दा सानाले त्यसै गरी कुल कर्जाको 10% हाइड्रोमा लगाउनु पर्यो भनेका छौँ त्यसलाई हाम्रो स्ट्राटेजिक चाहिँ एउटा इन्भेस्टमेन्ट हुनुपर्ने एरिया ग्रिन र लगायत राज्यले लिएको नीतिलाई प्रोत्साहन दिने गरी भन्नुको अर्थ कुल कर्जामा 40% हामीले यसरी निश्चित क्षेत्रमा डाइरेक्टेड ल्यान्डिङको रूपमा लगाउने गरी व्यवस्था गरेका छौँ अब यो विषयमा पनि छलफल होस् न भोलिको डिस्कसनमा कि यो 40-50 हुनुपर्थ्यो कि 30 हुनुपर्थ्यो कि कयौँ ब्याङ्कहरू छन् वित्तीय संस्थाहरू छन् त्योसँग रिलेटेड एसोसिएसनहरू छन् कयौँ एजेन्सीहरू छन् जुन यो खालको डाइरेक्टेड ल्यान्डिङ हुनुहुँदैन मार्केटलाई यत्तिकै छोड्नुपर्छ भन्ने पनि छन् तर यत्तिकै छोड्दा हामीले देख्यौँ हिजो इजी फाइनेन्सिङ इम्पोर्ट फाइनेन्सिङ होइन ट्रेड बेस्ड फाइनेन्सिङमा चाहिँ बेसी जाने भएको कारणले हामीले यो नीति लिएका छौँ यो नीतिमाथि बृहत्तर छलफल होस् त्यसै गरी अर्को इस्यु यहाँले उठाउनु भएको छ त्यहीँनिर इन्ट्रेस्ट रेटसँग सम्बन्धित जुन अहिले व्यापक चर्चाको विषय पनि बनिया छ हामीले के रियलाइज गरेका छौँ भने ब्याज दरको सन्दर्भमा नेपालमा आवश्यक मात्रामा हामीले फाइनेन्सियल लिट्रेसी पनि पुर्याउन सकेनौँ हामीले विभिन्न किसिमका ब्याज दरको क्याटेगोराइज गरेका छौँ फिक्स इन्ट्रेस्ट रेटमा पनि लोन पाउने व्यवस्था गरिएको छ विगत 2 वर्षदेखि कसैको इन्कम फिक्स छ र ऊ आफ्नो इन्ट्रेस्ट रेट लक गर्न चाहन्छ भने उसले फिक्स रेटमा पाउने व्यवस्था छ मेरो मन्थली इन्कम 50,000 छ म 50,000 भन्दा बेसी इएमआई तिर्न सक्दिनँ अथवा म 30,000 भन्दा बेसी इएमआई तिर्न सक्दिनँ भने मेरो 30,000 सम्म हुने गरी मात्रै मैले इन्ट्रेस्ट रेट फिक्स गर्न पाउँछु ब्याङ्कले अलाउ गर्नुपर्छ लङ टर्म फिक्स्ड एसेट्स फर्मेसन गरिराख्दा पुँजी फर्मेसन गर्ने प्रयोजनको लागि फिक्स चाहिँ रेट तय गर्न पाइन्छ यहाँ कृष्णजी हुनुहुन्छ इपानको अध्यक्षज्यू कैयौँ हाइड्रो पावरहरू अहिले पनि हुनुहुन्छ जो फिक्स्ड इन्ट्रेस्ट रेट चलाइ नै राख्नु भएको छ तर हामी लङ टर्म इन्भेस्टमेन्ट गरिरहेछौँ होइन जग्गामा लगानी गरिरहेका छौँ होटल बनाएका छौँ तर रेट चाहिँ फ्लोटिङ इन्जोय गर्छौँ भने पक्कै पनि हामीलाई समस्या पर्छ यो विषयमा हामीले ओरिएन्टेसन गराउन नसकेको लिट्रेसी दिन नसकेको हुनसक्छ यसमा हामी अलिकति अहिले अलिक एग्रेसिभली त्यो ओरिएन्टेसनमा पनि लागिरहेछ अब 2046 सालदेखि नेपाल राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट रेटको सन्दर्भमा डिरेगुलाइज गरे हो हामीले मार्केटलाई छोड्या हो अब यो विषयमा पनि बहस होस् यहाँ बिच हामीलाई आउँछ अब दबाब बारम्बार राष्ट्र ब्याङ्कले तोकोस् एक सिङ्गल डिजिट गरोस् अथवा 11 भित्र राखोस् यस्ता कुराहरू आउँछन् के मार्केटले यही चाहेको हो त के प्राइभेट सेक्टरले यही चाहेको हो त के हामी 46 सालभन्दा अगाडि जान खोजिएको हो त भला राष्ट्र ब्याङ्कले लिएको पोलिसीमा यो कुरो पनि भोलि छलफल होस् कि हामीले भोइसलेसहरूको लागि स्मल होल्डरको लागि साना बरोवरहरूको लागि 2 करोडभन्दा कम बरोइङ गर्नेहरूको लागि बेस रेटमा 2%भन्दा बेसी चार्ज गर्न नपाउने व्यवस्था गरेका छन्
त्यस्तै गरी माइक्रो फाइनान्स जहाँ चाहिँ स्मल जसको चाहिँ भ्वाइस हुँदैन सानो समूहमा बसेर काम गर्छ उनीहरूको 15% भन्दा बेसी चार्ज गर्न नपाउने व्यवस्था गरिहाल्छ यस्ता खालका नीतिहरू छन् यी विषयमा पनि व्यापक छलफल होस् मेरो अनुरोध किनकि यो एउटा महत्त्वपूर्ण कार्यक्रम यहाँले गर्दै हुनुहुन्छ त्यस्तै बेला बेलामा मन्ट्री पोलिसीको सन्दर्भमा पनि क्वेसन उठ्ने गर्छ हामी पेग रिजिममा छौँ हाम्रो करेन्सी इन्डियन रुपीसँग पेग छ कहिले भन्नुहुन्छ के मन्ट्री पोलिसी जारी गर्छौ त्यो गर्छौ तिमीहरू त पेग छौ पेग रिजिमभित्र मन्ट्री पोलिसीको कुन प्रभावकारिता रहन्छ यदि भनिराख्दा सँगसँगै फेरि बारम्बार सबैले मन्ट्री पोलिसीतिर हेरिरह हामी देख्छौँ मन्ट्री पोलिसीले यसो गरिदियो हुन्थ्यो रिभ्यू गर्दा यसो गरिदियो हुन्थ्यो त्यसो गरिदियो हुन्थ्यो त्यसको प्रभावकारिता नभए पक्कै पनि हेर्नुहुन्न थियो होला तर क्वेसन चाहिँ फेरि त्यही भएको छ यसमा पनि के पेग रिजिममाथि कुनै पुनर्विचार हुन सक्ने केही छलफल गर्न सक्ने ठाउँहरू छ भने मलाई हाम्रो टेक्निकल एनालाइसिस आफ्नो ठाउँमा छ राष्ट्र ब्याङ्कको आफ्नो हिस्ट्री आफ्नो अध्ययन गरेर त्यसका प्री कन्डिसनहरू त्यसको एसेसमेन्ट आफ्नो ठाउँमा छँदैछ तै पनि यो महत्त्वपूर्ण आर्थिक सम्मेलन भइराख्दा अर्थशास्त्रीहरूको सम्मेलन भइराख्दाखेरि यी विषयमा पनि व्यापक छलफल हुन्